एक्युरेसी बैलेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सरकारले आर्थिक वर्ष 2076-77 का लागि 15 खर्ब 32 अर्ब 96 करोड 71 लाखको बजेट सार्वजनिक गरेको छ। बजेटमा चालुतर्फ 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख, पुँजीगततर्फ 4 खर्ब 4 अर्ब 59 करोड र वित्तीयतर्फ 1 खर्ब 67 अर्ब 5 करोड 9 लाख विनियोजन गरेको छ। बजेटमा सरकारले राजस्वबाट 9 खर्ब 81 अर्ब 83 करोड 13 लाख, वैदेशिक ऋण 2 खर्ब 98 अर्ब 13 करोड, आन्तरिक ऋण 1 खर्ब 95 अर्ब र वैदेशिक अनुदान 57 अर्ब 79 करोड 55 लाख लिने लक्ष्य राखेको छ। नेपालको इतिहासमा दोस्रो पटक शक्तिशाली सरकारले सुखी नेपाली समृद्ध नेपालको उद्देश्य राख्दै आगामी आर्थिक वर्षलाई विकासको वर्ष भनेर नीति तथा कार्यक्रमका आधारमा बजेट ल्याएको छ। सरकारले पेश गरेको आर्थिक वर्ष 2076-77 को बजेट विश्लेषण आजको बिग न्यूजमा। सरकारले आर्थिक वर्ष 2076-77 को आय व्ययको विवरण सहितको वार्षिक बजेट प्रस्तुत गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाबाट संघीय संसदमा पेश भएको बजेटमा सरकारले मेगा परियोजनालाई प्राथमिकतामा राखेको छ। रेल र जल यातायातमा बजेटको भोल्युम ठूलो छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि सरकारले प्राथमिकताका साथ अगाडि बढाउने बताएको छ। रेल, जल यातायात, सडक, जलविद्युत, हवाई पूर्वाधार प्राथमिकतामा परेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2076-77 का लागि 15 खर्ब 32 अर्ब 96 करोड 71 लाखको बजेट सार्वजनिक गरेको छ। बजेट ल्याएको सरकारले बजेटमा भौतिक पूर्वाधार, शिक्षा र पुनर्निर्माणलाई 1 खर्ब रुपैयाँ भन्दा बढी बजेट विनियोजन गरेको छ। यसले गर्दा आर्थिक वर्षको बजेट विकासलाई केन्द्रबिन्दुमा राखेर ल्याइएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारले भौतिक पूर्वाधारमा 1 खर्ब 63 अर्ब बजेट छुट्याएका छन्। सडक, रेल तथा जलमार्गका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत उक्त रकम खर्च हुनेछ। पश्चिम राजमार्गको स्तरोन्नतिमा मात्रै मलाई लाग्छ 17-18 अर्ब रुपियाँ हामीले राखेका छौँ। त्यो काम हामी अहिले मध्यबाट सुरु भइसकेको छ। अब पूर्वबाट र डिपिआरसी दिएपछि पश्चिमबाट पनि हामी सुरु गर्छौँ। रेलको पनि कुरा त्यही हो। त्यसै गरी हामी अघि बढ्दैछौँ। यस वर्ष सरकारले फास्ट ट्र्याक, पूर्व पश्चिम राजमार्गको विस्तार, मध्य पहाडी लोकमार्ग, काठमाडौँमा चक्रपथ विस्तारका लागि रकम छुट्याएको छ। रेलमार्गका लागि पनि 7.5 अर्ब रुपैयाँको बजेट विनियोजन भएको छ। शिक्षा तथा विज्ञान प्रविधि क्षेत्रमा 1 खर्ब 63 अर्ब बजेट विनियोजन भएको छ। सरकारले शिक्षा क्षेत्रमा छात्रहरूलाई निशुल्क सेनेटरी प्याड, निशुल्क दिवा खाजा लगायतका लोकप्रिय कार्यक्रम समेटेको छ। 15 खर्ब 32 अर्बको बजेटमा 10.64% बजेट शिक्षाले पाएको छ। विद्यालय जाने उमेरका बालबालिका सबैलाई विद्यालयमा पुर्याउने अभियान हामीले सञ्चालन गर्दैछौँ। मातृभाषामा शिक्षा दिने कुरालाई अवसर प्रदान गर्दैछौँ र आगामी आर्थिक वर्षमै 70 जिल्लालाई पूर्ण साक्षर बनाउने गरी बजेट कार्यान्वयनमा अघि बढाउने सोच छ। त्यसै गरी सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार गरेर निजी स्तरका विद्यालयहरूसँग प्रतिस्पर्धी तुल्याउने र शैक्षिक गुणस्तर चाहिँ 2 खालको हुन नदिनको लागि हामीले यो सामुदायिक विद्यालय सुधार कार्यक्रम अघि बढाउँदैछौँ। बजेटमा राष्ट्रपति शैक्षिक सुधार कोष, साक्षर नेपाल घोषणा, विद्यालय समायोजन जस्ता कार्यक्रम समेटिएको छ। राष्ट्रपति शैक्षिक सुधार कोष स्थापना गरी सामुदायिक विद्यालयको पूर्वाधार विकासदेखि पर्याप्त शिक्षक उपलब्ध गराउन, खेल मैदान र खेलकुद शिक्षक व्यवस्था गर्न 5 अर्ब रुपैयाँ छुट्याइएको छ। पुनर्निर्माण सरकारले पुनर्निर्माणका लागि ठूलो बजेट विनियोजन गरेको छ। पुनर्निर्माणको काम 2 वर्षभित्र सम्पन्न गर्ने गरी 1 खर्ब 41 अर्ब बजेट छुट्याइएको छ। सरकारले निजी आवास निर्माणका लागि पर्याप्त हुने गरी बजेट विनियोजन गरेको छ।
भूकम्पबाट क्षतिग्रस्त निजी आवास पुनर्निर्माणको बाँकी कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्न 58 अर्ब 73 करोड विनियोजन भएको छ। ऊर्जा क्षेत्रमा पनि मनज्ञ बजेट विनियोजन भएको छ। 10 वर्षमा 15,000 मेगावाट जलविद्युत आयोजना निर्माण गर्ने लक्ष्य लिएर अघि बढेको सरकारले यो वर्ष त्यसका लागि आधार बनाउने गरी नै बजेट छुट्याएको हो। बुढी गण्डकी आयोजनाका लागि 13 अर्ब 57 करोड बजेट छुट्याइएको छ। आगामी वर्ष माथिल्लो तामाकोशी र रसुवागढी लगायतका निर्माणाधीन जलविद्युत आयोजनाहरूको निर्माण कार्यलाई तीव्रता दिई कम्तीमा 1000 मेगावाट जलविद्युत क्षमता राष्ट्रिय प्रसारण लाइनमा थप गर्ने घोषणा बजेटबाटै भएको छ। यस्तै बजेटले तनहुँ जलविद्युत आयोजनाका लागि 8 अर्ब 90 करोड, तामाकोशी 5 का लागि 1 अर्ब 85 करोड र बुढी गङ्गा जलविद्युत आयोजनाका लागि 2 अर्ब 2 करोड विनियोजन गरेको छ। प्रत्येक नेपालीलाई क्षमता अनुसारको लगानीको अवसर प्रदान गर्दै छरिएर रहेको पुँजी जलविद्युत विकासमा परिचालन गर्न नेपालको पानी जनताको लगानी अभियान तीव्र बनाउने योजना ल्याइएको छ। स्वास्थ्य सरकारले आगामी आर्थिक वर्ष 2076-77 को बजेटमा स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रका लागि 68 अर्ब रुपैयाँ विनियोजन गरेको छ। यो गत वर्षको भन्दा 12 अर्ब बढ्यो। तर्फ चाहिँ हामीले आधारभूत स्वास्थ्य सेवालाई नै सबैभन्दा ठुलो प्राथमिकतामा राखेका छौँ, जुन मौलिक हक पनि हो। त्यसो हुनाले आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क गर्ने र आकस्मिक स्वास्थ्य सेवा सुनिश्चित गर्ने कुराहरूलाई राखेका छौँ र त्यो क्रममा स्वास्थ्य बिमालाई पनि अघि बढाएका छौँ। आधारभूत भन्दा माथिका तहका कतिपय चाहिँ समस्याहरू, रोगका समस्याहरूलाई निदान गर्ने गरी पनि कार्यक्रमहरू हामी अघि बढाएका छौँ र खास गरी त्यसमा क्यान्सर, उच्च रक्तचाप र मधुमेह जस्ता रोगहरू पनि पर्दछन्। बालबालिकाको स्वास्थ्य र पोषणमा अलिकति विशेष ध्यान दिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सबै नागरिकलाई स्वस्थ राख्ने गरी विशेष प्राथमिकताका साथ स्वास्थ्यमा बजेट विनियोजन गरेको बताएका छन्। उनले आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क र गुणस्तरीय बनाउने पनि घोषणा गरेका छन्। स्वास्थ्य क्षेत्रमा विनियोजन गरिएको बजेटमा स्वास्थ्य बिमालाई विशेष महत्त्व दिइएको छ। सबै जिल्लामा स्वास्थ्य बिमा योजना सञ्चालनका लागि 6 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। सबै नेपालीलाई स्वास्थ्य बिमाको दायरामा ल्याउने सरकारको योजना छ। ज्येष्ठ नागरिक सन्तुष्ट सरकारले लोक कल्याणकारी राज्य व्यवस्था निर्माण गर्दै सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने भन्दै सामाजिक सुरक्षामा 64 अर्ब 5 करोड विनियोजन गरेको छ। ज्येष्ठ नागरिक सहित सामाजिक सुरक्षा लिने विभिन्न समूहको भत्ता पनि बढाइएको छ। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई दिँदै आएको मासिक भत्ता 2000 मा 1000 थपेर 3000 पुर्याइएको छ। बजेटबाट ज्येष्ठ नागरिकहरूलाई मात्रै होइन, हाम्रा राज्यले संरक्षण गर्नुपर्ने अपाङ्गता भएका व्यक्तिहरू, एकल महिलाहरू, दलितहरू, यस्तै ठुलो समुदायलाई सामाजिक सुरक्षाको दायरामा जो आइसकेका छन्, मासिक भत्ता रकम जुन प्राप्त हुन्छ त्यसलाई 2000बाट बढाएर 3000 पुर्याएका छौँ। त्यसै गरी बाल संरक्षण अनुदान पाउने क्षेत्रहरू पनि दलितका बच्चाहरू र चाहिँ कर्णाली क्षेत्रका बच्चाहरूलाई मात्रै हिजो त्यो व्यवस्था भएकोमा अहिले हामीले गरिबीको परिचय पत्र प्राप्त गरेका अथवा विपन्न भनी पहिचान भएका परिवारका बच्चाहरूलाई समेत यसको दायरा बढाउँदै लैजाने गरी बजेट विनियोजन गरेका छौँ। यस्तै ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप र अनुभवलाई अन्तर्पुस्ता हस्तान्तरण गर्न सहयोग पुग्ने गरी प्रत्येक स्थानीय तहमा सङ्घ, प्रदेश र स्थानीय तह तथा निजी क्षेत्रको सहकार्यमा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र सञ्चालन गरिने बजेटमा उल्लेख छ। कर्मचारीको तलब बढ्यो। सरकारले बजेट मार्फत कर्मचारीको तलब वृद्धि गरेको छ। साउन 1 देखि लागू हुने गरी राजपत्र अनङ्कित श्रेणीका लागि 20 र राजपत्र अङ्कित श्रेणीका कर्मचारीका लागि 18% वृद्धि गरिएको छ। यस्तै पोसाक लगायतका भत्ता यथावत राखिएको छ। मेलम्ची खानेपानी यही आर्थिक वर्षमा बजेटले केही वर्षभित्र अधिकांश नेपालीलाई आधारभूत खानेपानी सेवाको पहुँच पुर्याउने गरी खानेपानी तथा सरसफाइका कार्यक्रम अघि बढाउने बताएको छ। अहिले आधारभूत खानेपानी सुविधा नै सबैलाई पुर्याउँ भन्ने हिसाबले आगामी वर्ष 92%लाई हामीले त्यो सुविधा पुर्याउँदैछौँ। त्यो 92% सुविधा पुर्याउनलाई खानेपानी क्षेत्रमा पनि अलिकति औसत बजेटको वृद्धिको तुलनामा यसको वृद्धि अलि उच्च गरिएको छ र करिब 21.6%ले अघिल्लो वर्षको अनुमानको तुलनामा खानेपानी क्षेत्रको बजेट विनियोजन गरिएको छ। यो योजनाका लागि 43 अर्ब 46 करोड बजेट विनियोजन भएको छ। आगामी वर्ष 92% जनसङ्ख्यालाई आधारभूत खानेपानी सेवाको पहुँच पुर्याउने व्यवस्था गरिएको बजेटमा उल्लेख छ। निर्माणाधीन प्रथम चरणको मेलम्ची खानेपानी आयोजना आगामी आर्थिक वर्षमा सम्पन्न गर्दै दोस्रो चरणका लागि प्रवेश मार्ग र विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गर्ने योजना आएको छ। मेलम्ची खानेपानी आयोजनाका लागि 7 अर्ब 39 करोड विनियोजन भएको छ।
कृषिमा पकेट, ब्लक जोन र सुपर जोनमा विभाजन। सरकारले आगामी वर्ष कृषि तथा पशुपक्षी विकासमा 34 अर्ब 80 करोड रकम खर्च गर्ने भएको छ। सरकारले कृषि योग्य जमिनको उपयोग, सिँचाइ, ग्रामीण सडक, उत्पादनको बजार तथा भण्डारण लगायतका क्षेत्रमा बजेट विनियोजन गरेको छ। हामीले युवा शक्तिलाई पनि कृषिमा लिएर आउनु छ। त्यसो हुनाले हामीले कृषिलाई मूलतः अब आधुनिकीकरण गर्नुपर्छ भन्ने सन्दर्भमा कृषि योग्य जमिनमा सिँचाइको कुरा, ग्रामीण सडकको कुरा, ग्रामीण विद्युतीकरणको कुरा, सूचना प्रविधिको कुरा, त्यसै गरी अन्य कतिपय चाहिँ कृषि प्रसारका सेवाहरू र कृषि कर्जा, यस्ता कुराहरूलाई एकीकृत ढङ्गले लिएर जानुपर्छ भन्ने कुराहरू राखेका छौँ। कृषि सामग्रीमा अनुदान, कृषि व्यवसायमा सहुलियत ऋण तथा यान्त्रिकरणमा पुँजीगत अनुदान समेतको कार्यक्रम बजेटमा समेटिएको छ। आगामी आर्थिक वर्ष पकेट, ब्लक जोन र सुपर जोनका निश्चित मापदण्ड बनाई 31 बाली विशेष र 8 पशुपालन गरी थप 39 जोन मार्फत 69,000 हेक्टरमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका कार्यक्रम विस्तार गर्ने घोषणा बजेटमा गरिएको छ। सम्भाव्यताको आधारमा फापर र भटमासको जोन निर्धारण गर्ने योजना पनि छ। सिँचाइ विस्तार। सरकारले सिँचाइ क्षेत्रका लागि 23 अर्ब 63 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक गर्दै सिँचाइ क्षेत्रका लागि 23 अर्ब 63 करोड रुपैयाँ विनियोजन गरेका छन्। यस्तै निर्माणाधीन राष्ट्रिय गौरवका रानी जमरा, भेरी बबई डाइभर्सन र बबई आयोजनाका लागि समेत रकम छुट्याइएको छ। स्मार्ट सिटी निर्माण। बजेटमा यस वर्ष पनि स्मार्ट सिटीको निर्माणलाई जोड दिएको छ। आर्थिक वर्ष 2076-77 को बजेटमा सरकारले शहरी पूर्वाधारमा 40 अर्ब 73 करोड बजेट विनियोजन गरेको छ। सरकारले सघन शहरीकरण भइरहेका विराटनगर, काठमाडौँ उपत्यका, वीरगञ्ज, जितपुर, पोखरा उपत्यका, बुटवल, सिद्धार्थनगर, नेपालगञ्ज, कोहलपुर तथा धनगढी अत्तरिया क्षेत्रमा मेगा सिटी विकास गर्न सम्भाव्यता अध्ययन गर्ने उल्लेख गरेको छ। विकास वर्षको रूपमा यस आर्थिक वर्षको बजेटमा विकासका कार्यक्रमलाई बढी नै जोड दिएको छ। एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। सरकारले आगामी आर्थिक वर्ष 2076-77 का लागि 15 खर्ब 32 अर्ब 96 करोड 71 लाखको बजेट सार्वजनिक गरेको छ। सरकारी बजेटले भौतिक पूर्वाधार, शिक्षा र पुनर्निर्माणका क्षेत्रमा 1 खर्ब रुपैयाँ भन्दा बढी बजेट विनियोजन गरेको छ। यसले गर्दा आर्थिक वर्षको बजेट विकासलाई केन्द्रबिन्दुमा राखेर ल्याइएको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। अघिल्लो वर्ष प्रस्तुत गरिएको बजेटबाट खासै उत्साहित बन्न नसकेका नेपाली यस वर्षको बजेटबाट भने केही उत्साहित देखिएका छन्। अघिल्लो वर्ष बजेट प्रस्तुत गरे लगत्तै अर्थमन्त्री युवराज खतिवडा पार्टी पङ्क्तिभित्र र बाहिरबाट समेत केही आलोचित बनेका थिए। तर यस वर्ष विकासका कार्यक्रमका साथै सामाजिक उत्तरदायित्वलाई समेत विशेष ख्याल गर्दै ल्याइएको बजेट सन्तुलित भएको विश्लेषण गरिएको छ। बजेटले प्रदेश 5 लाई पूर्वाधारमा प्राथमिकतामा राखेको छ। तीन वर्ष पहिला अर्थमन्त्रीका हैसियतले बजेट प्रस्तुत गर्दा बजेटको ठूलो हिस्सा बुटवल र लुम्बिनीमा परेको भन्दै तत्कालीन एमालेका तर्फबाट अर्थमन्त्री बनेका नेकपा महासचिव विष्णु पौडेल निकै चर्चामा थिए। यस पटकको बजेटमा पनि रूपन्देही सहित 5 नम्बर प्रदेशले संघीय सरकारको उल्लेख्य बजेट हात पार्न सफल भएको छ। जेठ 15 गते संघीय सरकारका अर्थमन्त्री युवराज खतिवडाले प्रस्तुत गरेको आर्थिक वर्ष 2076-77 को बजेटमा प्रदेश नम्बर 5 र त्यसको राजधानी रूपन्देही तथा आसपासका परियोजनामा उल्लेख्य बजेट विनियोजन भएको छ। प्रस्तुत भएको बजेटमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि सबैभन्दा बढी बजेट विनियोजन भएको छ, जसका लागि 3 अर्ब 34 करोड बजेट विनियोजन गरिएको छ। पहिलो चरणको काम सम्पन्न गरी अन्तर्राष्ट्रिय उडान सुरु गर्नका लागि उक्त बजेट विनियोजन गरिएको हो। अर्थमन्त्री खतिवडाले प्रस्तुत गरेको बजेटमा तिलौराकोट, लुम्बिनी, देवदह र रामग्राम क्षेत्रलाई समेटी बृहत लुम्बिनी एकीकृत विकास गुरु योजना तर्जुमाका लागि 1 अर्ब बजेट विनियोजन गरिएको छ। यससँगै तिलोत्तमा नगरपालिकामा 200 बिघा जग्गा छुट्याई अगाडि बढाइएको बुटवल मेडिकल कलेजको गुरु योजना निर्माणका लागि 10 करोड बजेट विनियोजन गरिएको छ। बृहत बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रका लगायतका आयोजनाहरू बजेटको प्राथमिकतामा परेका योजनाहरू।
बजेटले सिद्धार्थ राजमार्गको सिद्धबाबा दोफानमा सुरुङ मार्ग निर्माणका लागि डिपिआर तयार गर्ने र कार्य प्रारम्भ गर्ने समेत कार्यका लागि 1 अर्ब रकमको व्यवस्था गरेको छ। सरकारले प्रस्तुत गरेको बजेटले आशाका किरण पलाएको रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष बोनिन पिया बताउँछन्। समग्रमा हिजो बजेट आएको छ। सरस्वती हामी सुन्दाखेरि स्वाभाविक रूपमा यो बजेट चाहिँ त्यति नराम्रो मान्न सकिन्न। एउटा उद्योगिक व्यवसायको नजरमा बजेट चाहिँ राम्रै मान्नुपर्छ, तर यसका पनि राम्रो पक्ष र नराम्रो पक्षहरू पनि छन्। र यसमा के छ भने अहिले यो 5 नम्बर प्रोजेक्टको कुरा गर्ने हो भने अहिले यहाँ स्थापित जति पनि पूर्वाधारहरू छ त्यसको लागि चाहे त्यो अन्तर्राष्ट्रिय विमानस्थलको कुरा होस्, चाहे अन्तर्राष्ट्रिय सभागृहका कुरा होस्, बुटोल मण्डप नयाँ स्थापनाका कुरा हुन्, ती कुराहरू र यहाँ अब नयाँ स्थापित जुन मोतीपुर औद्योगिक क्षेत्रका कुराहरू छन्, पाल्पा बुटोल पाल्पा जुन सुरुङ मार्गको कुराहरू छन्, यी थुप्रै यो टिनाउ डाइभर्सनको कुरा हुन्। यी राम्रा पक्षहरू मैले लिन्छु, किन भन्दाखेरि यो विकास हुनु नै यो 5 नम्बर प्रोजेक्टले एउटा राम्रो विकासमा अगाडि जानु जस्तो मलाई लाग्छ। प्रस्तुत बजेटमा कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजना, राप्ती कपिलवस्तु डाइभर्सन बहुउद्देश्य आयोजना, 5 नम्बर प्रदेशमा नयाँ कृषि अनुसन्धान केन्द्र स्थापना, पाल्पा जिल्लामा मौसम मापन उपकरण, जडान ऐतिहासिक जितगढी किल्लाको संरक्षण, रूपन्देहीको मोतीपुर र बाँकेको नौवस्थामा औद्योगिक क्षेत्र निर्माण कार्यमा तीव्रता तथा बुटोल बेल्हिया र कोहलपुर जमुनाहालाई औद्योगिक करिडोरको रूपमा विकास गर्ने योजना समेटिएका छन्। बजेटमा धेरै आशाका कुराहरू भए पनि त्यसको कार्यान्वयन पक्ष हेरिनुपर्ने बताउँछन् नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष दुर्गा प्रसाद भण्डारी। समग्र रूपमा बजेट हेर्दाखेरि चाहिँ अब आशामुखी छ, आशा गर्न मिल्ने आशामुखी बजेट छ। औद्योगिक करिडोर समेटिएको छ, जस्तै बाँके अनि बुटोल र मेगा सिटी डेभलप गर्ने भन्ने त्यो पनि सरकारको कन्सेप्टमा आछ। त्यो हाम्रो लागि राम्रो कुरो हो। र त्यसै सिद्धबाबाको लागि सुरुङ मार्ग र चाहिँ अब कृषिलाई फोकस गरेर बजेट आएको कारणले कार्यान्वयनमा अब इमान्दारी साथ कार्यान्वयन भयो भने समग्र रूपमा बजेट राम्रो छ। नवलपरासीको धौबादीबाट फलाम उत्पादन सुरु गरिने भैरवा र नेपालगञ्जमा अन्तर्राष्ट्रिय चेकपोस्ट स्थापना, नौमुरे बहुद्देश्य आयोजना सुरु, बुटवलदेखि गोरखपुर अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण, बुटवल नारायणगढ सडक खण्डको निर्माण कार्यमा तीव्रता दिँदै पूर्व र पश्चिम खण्डको डिपिआर सम्पन्न गरी निर्माण कार्य आरम्भ गरिने उल्लेख गरिएको छ। बुटवल सिद्धार्थनगर र नेपालगञ्ज कोहलपुरलाई मेगा सिटीमा विकसित गर्न गुरु योजना बमोजिम पूर्वाधार निर्माणको कार्यलाई बजेटमा प्राथमिकता दिइएको छ। बाँकेमा 10 ठुला आयोजनालाई महत्त्वका साथ हेरिएको छ। नेपालगञ्ज र कोहलपुरलाई मेगा सिटीका रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गर्ने बजेटमा समावेश गरिएको छ। धेरै आयोजनालाई प्राथमिकतामा राखेर सरकारले बजेट मार्फत सम्बोधन गरेको छ। सरकारले अघि सारेको बजेटलाई विपक्षी दल कांग्रेस 5 नम्बर प्रदेशका नेता युवराज गिरीले पनि सकारात्मक भनेका छन्। सपनाहरू बोकेको बजेट आएको टिप्पणी गर्दै गिरीले कार्यान्वयनमा भने धेरै आशंकाहरू रहेको बताउँछन्। बजेट जसरी आएको छ, जसरी अहिले वितरणमुखी भएर आएको छ र 5 नम्बर प्रदेशको हकमा जस्तै यहाँ कालीगण्डकीको डिपिआरका कुराहरू आएको छ। अब यहाँको बुटोल भैरवा बेलैया सडकै अब यो सम्पन्न भइसकेको सडकै कुराहरू आएको छ। अरू सडक हुलाकी सडकदेखि लिएर अरू सडकहरूको आएको छ। लुम्बिनीको विकासका कुराहरू पनि जोडिएको छ। हेर्दा सरसर्ती हेर्दा बजेट चाहिँ नि आएको देखिन्छ, तर यो लागु कति हुन्छ र यो खर्च कति हुन्छ र यसको स्रोत कसरी सङ्कलन हुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। अब यो खर्च नै हुन सकेन, खालि जनतालाई चाहिँ यो आश्वासनको पुलिन्दा जस्तो चाहिँ सबै चिज दिने भन्ने, तर व्यवहारमा लागु हुन सकेन भनेदेखि यो बजेटले चाहिँ राम्रो सन्देश जनतालाई दिन, परिणति दिन सक्दैन। यस वर्षको बजेटले सबैभन्दा बढी महिला र ज्येष्ठ नागरिकलाई उत्साहित बनाएको छ। अघिल्लो वर्ष वृद्ध भत्ता नबढाएको आलोचना खेपेका अर्थमन्त्रीले वृद्ध भत्ता, एकल महिला भत्ता, स्कुले किशोरीहरूलाई सेनेटरी प्याड जस्ता लोकप्रिय कार्यक्रम अगाडि सारेर राम्रो काम गरेको बुटवलकी नागरिक अगुवा बेबी वागले बताउँछ। 5 को नागरिकको हैसियतले भन्नुपर्दाखेरि अहिलेको यो 76-77 सालको बजेटले प्रदेश 5 का नागरिकको लागि राम्रोसँग सम्बोधन गरेको मैले अनुभूति गरेको छु। जस्तै पूर्वाधारहरूको कुरा गर्दाखेरि यहाँ एकदमै जटिल रहेको, वर्षौँदेखि हामीले दुःख पाइरहेको सिद्धबाबा सडकमा अहिले सुरुङ मार्गको लागि यो बजेटले सम्बोधन गरेको छ भने तिलोत्तमा नगरपालिकामा सुविधायुक्त आधुनिक एउटा ठुलो हस्पिटल बनाउनको लागि पनि यो बजेटले सम्बोधन गरेको छ। अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर लुम्बिनीलाई पनि
अझ परिष्कृत गर्नको लागि यो बजेटले सम्बोधन गरेको छ। बजेट प्रस्तुत भएको केही दिनसम्म राम्रो भएको प्रतिक्रिया आए पनि बजेट राम्रो भए नभएको वास्तविक आकलन भने त्यसको कार्यान्वयन पछि मात्र थाहा हुन्छ। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथ एबिसी रिपोर्टर शरण कर्मचारी बुटवल। बुटवल, सिद्धार्थनगर र नेपालगञ्ज कोहलपुरलाई मेगा सिटीमा विकसित गर्न गुरी योजना बमोजिम पूर्वाधार निर्माणको कार्यलाई बजेटमा प्राथमिकता दिइएको छ। बाँकीमा 10 ठूला आयोजनालाई महत्त्वका साथ हेरिएको छ। नेपालगञ्ज र कोहलपुरलाई मेगा सिटीका रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गर्ने बजेटमा समावेश गरिएको छ। धेरै आयोजनालाई प्राथमिकतामा राखेरै सरकारले बजेट मार्फत सम्बोधन गरेको छ। बजेट कार्यान्वयनको चुनौती भने यथावत नै छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, 7 दशक लामो राजनीतिक परिवर्तनको अपेक्षाको अभिभारा बोकेको वर्तमान ओली सरकारसँग जनताका धेरै अपेक्षा छन्। पहिलो स्थिर सरकारको रूपमा रहेको शक्तिशाली कम्युनिस्ट सरकारले दोस्रो वर्षको बजेट सार्वजनिक गरेको छ। राजनीतिक स्थिरताको अभावमा आर्थिक पाटो सुधार हुन नसकेको विश्लेषण हुँदै आएकोमा ओली सरकारका लागि यो सुविधा अवश्य हुने छैन। स्थिर र 2/3 बहुमतको सरकारसँग आवश्यक परे संविधान संशोधन गर्न समेत अत्याधिक ल्याकत राख्न सक्छ। संघीय निर्वाचनपछि बनेको सरकारको यो बजेट दोस्रो आर्थिक वर्षको बजेट हो। पहिलो बजेट अर्थात् चालु आर्थिक वर्षको बजेटलाई आर्थिक वर्षको रूपमा व्याख्या गरिएको थियो। अर्थात् विक्रम सम्वत 2075लाई आधार वर्षको रूपमा सरकारले चर्चा गर्दै आएको छ। आगामी आर्थिक वर्ष 2076-77 को जेठ 15 मा प्रस्तुत भएको बजेटले आगामी आर्थिक वर्षलाई विकास वर्ष भनी परिभाषित गरेको छ। बजेटले आर्थिक रूपान्तरणको मुद्दालाई प्रदान गरेको छ। बजेटले दिगो विकाससँगै गुणस्तरीय मानवीय विकासलाई केन्द्रित गरेको छ। सन् 2030 सम्ममा मध्यम स्तरको आय भएको मुलुक बनाउने लक्ष्य सहित अघि बढेको सरकारले दिगो विकास लक्ष्य हासिल गर्ने बाचा गरेको छ। भद्दा र कमिसन खोरमुखी प्रशासनिक संयन्त्रको भरमा सरकारले बजेट खर्चको सपना देखेको छ। प्रक्रियामुखी प्रवृत्ति, कानुनी अडचन इत्यादि सरकारका चुनौती हुन्। तैपनि सरकारले आयोजनामुखी बजेट पेश गरेको छ। प्रस्तुत बजेटको मिश्रित टिप्पणी भएका छन्। सत्तापक्षले बजेटले समाजवादको बाटो तय गरेको बताइरहँदा विपक्षीहरूले हावादारी बजेट भन्दै आएका छन्। सरकारले पेश गरेको बजेट लोक रिझाउने र वितरणमुखी भएको विपक्षीहरूको टिप्पणी छ। समग्रमा बजेटले नयाँ बाटो तय गरेको छ। बजेट सपनाको बिम्ब नै हो, तर बजेटलाई पूर्ण कार्यान्वयन गर्ने विषय यथार्थ हो। आवश्यक स्रोत साधन जुटाउने र स्रोत साधनको परिचालन गर्न सरकारका लागि त्यति सहज त छैन। तर जनउत्तरदायी सरकारका अगाडि बजेट मार्फत गरिएको प्रतिबद्धता कार्यान्वयन नगरी सुक्खै छैन। बजेटमा विकास बजेट भन्दा साधारण अर्थात् चालु बजेटको मात्रा धेरै छ। 9 खर्ब बढी चालु खर्च र 4 खर्ब बढी विकास बजेट हुँदा सरकारले प्रक्षेपण गरेको 8.5% आर्थिक वृद्धि र उत्पादकत्व बढाउने विषय निकै चुनौती छ। बजेट खर्चको चुनौतीको पहाडमा उभिएको सरकारका अगाडि संयन्त्रलाई अभिमुखीकृत गर्दै दर्बिलो अनुगमनको संयन्त्र निर्माण गरी युद्ध स्तरमा कार्य सम्पादन गर्न सक्नै पर्छ। सपना बोकेर जुन अगाडि बढिरहेको छ सरकार विश्वस्त छ हेर्नुहोस्। तर के छ भने नि काम कार्यान्वयन कसरी चुनौतीपूर्ण तरिकाले सरकारले त्यसलाई एउटा टाइम बााउन्ड एक्सन प्लानको सहित भनौँ न साउने गतेदेखि त वर्ष सुरु भइहाल्छ। यसलाई अलिकति स्ट्रङली टाइम बााउन्ड एक्सन प्लान सहित यदि अगाडि बढ्यो भने अब हेरौँ कति कार्यान्वयन गर्न सकिन्छ। यसपल्ट त ब्युरोक्रेसीको तलब पनि राम्रै वृद्धि गरिएको छ। यसले पनि एउटा मोटिभेसनल कुराहरू आएका छन्। उहाँहरूमा पनि एउटा काम गर्ने क्षमता लगनता छ। तर सबभन्दा महत्त्वपूर्ण के अरे त्यो काम गर्नलाई पर्ने बेरियर्सहरू भनेको हाम्रा आफ्नै ऐन कानुनहरू पनि हुन्। खालि हामीले ब्युरोक्रेसीले दोष दिएर मात्रै भएन। हाम्रा ऐन कानुनहरूलाई पनि समय सापेक्ष ढङ्गले पार्लियामेन्टबाट अविलम्ब परिमार्जन गरेर अगाडि बढ्नुपर्छ। अनि मात्रै हामी यो बजेट सफल भएको प्राप्त गर्न सक्छौँ। मेगा परियोजनासँगै राष्ट्रिय गौरवको आयोजनामा सरकार बढी केन्द्रित भएको छ।
सामाजिक सुरक्षा सामाजिक विकासमा पनि केन्द्रित सरकारले सडक जल र रेल पूर्वाधार जलविद्युत आयोजनामा बजेट प्राथमिकतामा परेका छन्। पूर्वाधारको समग्र विकास बिना अन्य विकासका पूर्वाधारको गति अघि बढ्न नसक्ने निक्वेल गरेको सरकारले पूर्वाधार निकै जोड दिएको छ। गत वर्षको तुलनामा यस वर्ष 27% बजेट वृद्धि भएको छ। यद्यपि सरकारले नयाँ परियोजना भने घोषणा गरेको छैन। अशक्त ज्येष्ठ एकल महिला लोपोन्मुखलाई मासिक भत्ता बढाएर समाजवादी चरित्र देखाउन खोजेको छ। युवालाई समेत केन्द्रित गरेको सरकारले आगामी वर्षलाई युवा परिषद वर्षको रूपमा मनाउन बजेटमा सम्बोधन गरेको छ। समग्रमा विगतका बजेटभन्दा यसपालिको बजेटले अलिक भिन्न चरित्र देखाएको छ। उन्मुख बजेट भनेको उत्पादन प्रणालीसित र वितरण दुईटै पक्षलाई हेर्नुपर्ने हुन्छ र हाम्रो अर्थात् यो संविधान नै समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना गरेको हुनाले अब पूर्ण समाजवाद भन्ने कुरा त हुँदैन, तर यसका चरित्रहरूको भारलाई हेर्ने हो भने यो समाजवादतर्फ उन्मुख बजेटै भन्नुपर्छ। समाजवाद उन्मुखको दिशातिर अघि बढेको सरकारले प्रस्तुत गरेको बजेटले आर्थिक विभेदलाई न्यूनीकरण गर्दै गरिब र धनी बीचको विषमतालाई कमी गर्ने प्रयास गरेको छ। विगतका बजेटमा केही क्रमभङ्ग गर्दै नयाँ दृष्टिकोण देखाउन खोजेको छ। यसबाट पनि सरकारको समृद्धिको वर्षको लक्ष्य हासिल गर्न कठिन मेहनतपछि सम्भव हुनुपर्छ। त्यसका लागि परियोजनालाई निर्धारित समयमा पूरा गर्न बलियो अनुगमन मूल्याङ्कनको संयन्त्र स्थापना गरिनुपर्छ। जनताको सेवा र पूर्वाधार विकासको अभियानलाई एकसाथ बढाउन सके सरकारको समृद्धिको यात्रा भेटाउन त्यति कठिन नहुन सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। मेगा परियोजनादेखि राष्ट्रिय गौरवका आयोजनालाई निरन्तरता दिँदै भौतिक पूर्वाधार विकास सरकारको प्राथमिकतामा परेका छन्। सडक, रेल, जल, ऊर्जा जस्ता ठूला आयोजनाहरूलाई पूरा गर्न बजेट केन्द्रित गरिएको छ। शिक्षा, स्वास्थ्य, विज्ञान, सामाजिक सुरक्षा, खेलकुद क्षेत्रमा सरकारी बजेटले जोड दिएको छ। राजस्व नै सरकारको बजेट स्रोतको मूल आधार हो। विदेशी ऋण, वैदेशिक अनुदान र आन्तरिक ऋणबाट बजेटको डालो भरिने भएको छ। प्रस्तावित बजेटले भौतिक विकास र मानवीय विकासलाई जोड दिँदै विकास वर्षको रूपमा विक्रमसम्म 2076लाई पुष्टि गर्न कसिएको छ। दिगो र गुणस्तरीय विकासलाई अर्जुन दृष्टि मानेको सरकारले भरपर्दो बलियो अनुगमन नियमन मूल्याङ्कन गर्ने संयन्त्र बनाई प्रशासनिक क्षेत्रलाई जवाफदेही र जिम्मेवार बनाउन सके बजेटको उद्देश्य र लक्ष्य हासिल गर्न सम्भव छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।